नेकपा एमाले परित्याग गरी लामो समय मौन बसेका वामदेव गौतमले मंगलबार नयाँ पार्टी घोषणा गरेका छन्। तत्कालीन नेकपामा फाटो आएसँगै एकता अभियान सञ्चालन गरेका गौतमले अन्तत कम्युनिस्ट आन्दोलन धरापमा पर्न लागेको भन्दै उक्त अभियानलाई पार्टीको रूपमा परिवर्तन गरेको जनाएका छन्। अहिले म किन अगाडि बढेको छु भने म जुन आन्दोलनको निम्ति आफूलाई समर्पित गरे, आफ्नो जीवन बलिदान गरे, जीवनका महत्त्वपूर्ण समयहरू मैले यो आन्दोलनको निम्ति लगाएँ। आज मैले देखिरहेको छु त्यो आन्दोलन धराशायी हुँदैछ, जसले चाँडै सूर्य देख्छ त्यसैले संसार पहिले उज्यालो देख्छ। मैले देखेँ, अब म चुप लागेर बस्न हुन्न। कम्युनिस्ट आन्दोलन धराशायी भइरहेको छ र त्यस्तो अवस्थामा मैले नै निर्माण गरेको पार्टी, मैले नै निर्माण गरेको आन्दोलन धराशायी भएको मैले नै हेरिरहन पर्ने अवस्था देखिन सक्ने स्थिति सिर्जना भयो। संयोजक गौतमले कम्युनिस्टहरू एक नभए आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसको सरकार बन्ने उनको धारणा छ। काङ्ग्रेस नेतृत्वको सरकार भएका बेला देशले ठुला ठुला सङ्कट बेहोर्नु परेको बताउँदै गौतमले देशलाई सङ्कटबाट बचाउन कम्युनिस्टहरू एक हुनुको विकल्प नरहेको बताएका छन्। उनले आगामी सङ्घीय निर्वाचन अघि नै कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा ल्याउने दावी गरेका छन्। नेपाली काङ्ग्रेस सत्तामा रहेको बेला, जहिलेदेखि नेपाली काङ्ग्रेस सत्तामा रहेको छ त्यस बेला नेपाली काङ्ग्रेसले विकासको नाममा जे पनि गर्ने, यस्तो चाहिँ स्थिति हामीले देख्यौँ। राष्ट्रको स्वतन्त्रताको, राष्ट्रियताको, जनताको हक अधिकारको निम्ति यस्ता क्रियाकलापहरूमा हामीले देख्यौँ कि नेपाली काङ्ग्रेस त्यहाँ सही किसिमले प्रस्तुत हुन सकेका छैन। त्यस भएर मैले नेपाली काङ्ग्रेसको नेतृत्वमा यो देश अगाडि बढ्छ, समृद्धि प्राप्त हुन्छ भनेर भन्ने विश्वास मैले गर्न सकिनँ। कम्युनिस्टहरूले अगाडि बढ्नुपर्छ र टुटेका फुटेका यस्ता कम्युनिस्टहरू होइन, एकीकृत भएको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नुपर्छ, एकीकृत भएको कम्युनिस्ट पार्टी अगाडि बढ्नुपर्छ। यो हाम्रो पार्टीको एकमात्र उद्देश्य त्यही छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको प्रमुख कारक बनेको आरोप खेपेका गौतमले पार्टी विभाजनको एउटा हिस्सा आफू पनि भएको स्वीकार गरेका छन्। तत्कालीन नेकपाको सचिवालय सदस्यको भूमिकाले आफू तटस्थ बस्नुपर्ने ठाउँमा कहिले कता गरेका कारण पनि पार्टी विभाजन हुन पुगेको उनले स्वीकार गरे। हाम्रो सचिवालयभित्र पाँचजनाको एउटा गठबन्धन भयो, कम्युनिस्ट प्रचण्ड अध्यक्षको नेतृत्वमा म त्यसमा सामेल भएँ। तर पार्टी विभाजन हुन्छ कि भन्ने जुन दिन मलाई लाग्यो त्यसै दिनदेखि त्यो गठबन्धनबाट म अलग भएँ। अब मैले गल्ती गरेकै छैन, पार्टी फुट्न मेरो कुनै भूमिका नै छैन भनेर मैले भन्दैन, मेरो छ। मैले अन्तर्पार्टी सङ्घर्ष व्यवस्थित गर्नुपर्छ, लिखित रूपमा अगाडि सार्नुपर्छ भनेर मैले पहिलोपटक भनेको। तर त्यस्ता लिखित रूपमा अगाडि सारेका पार्टी अन्तरसङ्घर्षका दस्तावेजहरूलाई पार्टी विभाजनका हतियार बनाउनको निम्ति मैले प्रयोग गर्नको निम्ति कहिले पनि भनेन, त्यो त पार्टीभित्रै थियो। नेपाली राजनीतिका हक्की नेताका रूपमा चिनिएका गौतम उनको स्वभाव र गर्ने निर्णयका कारण अस्थिर नेता भएको भन्दै आलोचित हुने गरेका छन्। बर्दियाबाट निर्वाचन हारेपछि राष्ट्रिय सभाको बाटो हुँदै प्रधानमन्त्री हुने दाउ खोजेका गौतम नै नेकपा विभाजनको प्रमुख कारक भएको आरोप लाग्दै आएको छ। आगामी निर्वाचनमा प्रधानमन्त्रीको बार्गेनिङ गर्न गौतमले नयाँ पार्टी गठन गरेको भन्दै उनको आलोचना हुने गरेको छ। गौतमले भने आफू कहिल्यै पदको पछि नलागेको र भोलिका दिनमा पनि नलाग्ने भन्दै कम्युनिस्ट आन्दोलनलाई एक गर्न सधैँ लाग्ने प्रतिबद्धता जनाएका छन्। विगतका दिनमा एक अस्थिर र पद लोलुप नेता भन्दै आलोचना खेपेका गौतमले तय गरेको बाटो साँच्चै कम्युनिस्ट धारलाई एक गर्न हो अथवा प्रधानमन्त्रीको बार्गेनिङका लागि, त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ।